नमस्कार, केटिएम खबर डट कम को स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म धुम्माराईमा रहेको नवदुर्गा पार्टी प्यालेसको मुख्य हलको अगाडिपट्टि रहेको छु र जहाँ आज एकता बस्तीमा रहेको ह्याप्पी किड्स मन्टेसोरी होमले आयोजना गरेको बृहत देउसी भैलो तथा सांस्कृतिक कार्यक्रम र ह्याप्पी किड्स गट ट्यालेन्ट कार्यक्रम चलिरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ ह्याप्पी किड्स मन्टेसोरी होमका फाउन्डर प्रिन्सिपल कृष्ण बोहरा सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। कृष्ण, यहाँ स्वागत छ। थ्याङ्क यू भेरी मच। कार्यक्रम चलिरहेको छ यो समयमा, यो क्षणमा कस्तो महसुस गर्दै हुन्छ यहाँ? निकै रमाइलो भएको छ। साना साना पिजीदेखि क्लास वानसम्मका नानीहरूले देउसी भैलो पालैपालो आफ्नो सांस्कृतिक प्रस्तुतिहरू, विभिन्न सामूहिक नृत्यहरू, गायनहरू, नाटकहरू प्रस्तुत गरिरहेका छन् र यो तिहारको पर्वलाई हामीले विशेष रूपमा मनाउँदैछौँ यति बेला। कार्यक्रम कस्तो भइरहेको के महसुस गर्नुहुन्छ यहाँ? होइन, एकदमै अत्यन्त रूपमा सफल भइरहेको छ। हामी कार्यक्रमको लगभग अन्तिमतिर पनि आइसकेका छौँ। यो सांस्कृतिक कार्यक्रम सकिने बित्तिकै ह्याप्पी किड्स गट ट्यालेन्ट सिजन 3 को च्याम्प, अहिले सिङ्गिङ र डान्सिङको कम्पिटिसन चल्छ। अब एकैछिनमा जजहरू भर्खरै आइसक्नु भएको छ, होइन, र हामी कार्यक्रमलाई यसै गरी अगाडि बढाउँदैछौँ। आज कार्यक्रममा केन्द्रित रहेर को कसलाई निम्ता गर्नुभएको छ, को कसको आगमन छ सर आज? वास्तवमा आज चाहिँ हामीले के गर्यौँ भने, यो तिहारको बेला अलिकति व्यस्तताको पनि समय, त्यसकारण विशिष्ट व्यक्तित्वहरूलाई पनि हामीले दुःख दिएनौँ। बिल्कुलै मात्रामा अभिभावक, विद्यालयको टिम र विद्यार्थी नानी बाबुहरूसँग बसेर हामीले कार्यक्रम आयोजना गऱ्यौँ आज। नानी बाबुहरूको प्रस्तुति छ, विशेष गरी ह्याप्पी किड्स मन्टेसोरी होममा अध्ययनरत नानी बाबुहरूले आफ्नो प्रस्तुतिहरू प्रस्तुत गरिरहनु भएको छ, साथमा आफ्ना अभिभावकलाई साक्षी राख्दै आफ्ना प्रस्तुतिहरू राखिरहेका छन्। अब यो समयमा अभिभावकले कस्तो महसुस गरेको, के पाइरहनु भएको छ? अभिभावकहरू पनि अत्यन्त उत्सुक हुनुहुन्छ, यति बेला हर्षित हुनुहुन्छ। उहाँहरूले पनि हरेक वर्ष ह्याप्पी किड्सले पटक पटक आफ्ना नानीहरूको लागि विभिन्न खालका कार्यक्रमहरू आयोजना गर्ने गरेको छ र यो गतिविधिहरूबाट उहाँहरू एकदमै सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ र बिहान जति उपस्थिति हुनुहुन्थ्यो अहिलेसम्म सबै निरन्तर बसिराख्नु भएको छ, पर्खिराख्नु भएको छ, हेरिराख्नु भएको छ, मनोरञ्जन लिइराख्नु भएको छ, उहाँहरू सबैजना रमाउनु भएको छ। आज कार्यक्रम किन रखिएका लागि विशेष गरी सर? विशेष गरेर ह्याप्पी किड्सले शिक्षालाई संस्कार र संस्कृतिसँग जोड्ने क्रम हो यो, र दैनिक रूपमा हामीले जसरी हाम्रा चाडपर्वहरू मनाउने गर्दछौँ त्यसैको तिहार चाहिँ विशेष गरी देउसी भैलोको एउटा बृहत कार्यक्रम हो। त्यही सन्दर्भमा हामीले तिहारको पर्वलाई उत्कृष्ट तरिकाले मनाऊँ भन्ने हिसाबले यो कार्यक्रमलाई आयोजना गरेका हौँ। कार्यक्रमको समयावधि कति छ सर? लगभग कार्यक्रमको समयावधि लगभग 3 घन्टाको हो। 3 घन्टाको समय सकिन लागिसकेको छ र यो समयको हामी कार्यक्रममा अन्तिमतिर पनि आइसकेका छौँ। यो कार्यक्रम सक्ने बित्तिकै फेरि 1 घन्टा लगभगको कार्यक्रम हाम्रो चाहिँ प्रतिस्पर्धात्मक कार्यक्रम हुनेछ र सबै नानीहरूलाई सिल्ड तथा मेडल वितरण गरिनेछ। गायनतर्फ र नृत्यतर्फ प्रतिस्पर्धात्मक कार्यक्रम हुनेछ। लगभग 42 जना नानीहरूले त्यसमा प्रतिस्पर्धा गर्नेछन्, कक्षा नर्सरीदेखि युकेजीसम्मका नानीहरूको लागि। ह्याप्पी किड्स गट ट्यालेन्ट जुन सिजन 3 यसपालि यो वर्ष पनि गर्दै हुनुहुन्छ, विशेष गरी केही को लागि क्युरियोसिटीको विषय रहन सक्ला, ह्याप्पी किड्स गट ट्यालेन्ट कस्तो कार्यक्रम र विशेष गरी के कुराहरूलाई जोड दिन्छ, के गर्दै आइरहेको छ भन्ने खालको कुराहरू रहन सक्ला, अब यो मानेमा चाहिँ के भन्नुहुन्छ सर? ह्याप्पी किड्स गट ट्यालेन्ट चाहिँ हामीले विगत 3 वर्ष यता हरेक वर्ष चलाउँदै आइरहेको यो कार्यक्रम हो। हाम्रा आफ्ना आन्तरिक नानीहरूको प्रतिस्पर्धा, आन्तरिक प्रतिस्पर्धा हो यो। हामीसँग भएका 150 जना नानीहरूको विभिन्न एपिसोडहरूबाट, हरेक क्लासको विभिन्न एपिसोड हुँदै गर्दा, विभिन्न एपिसोडबाट छानिँदै छानिँदै त्यो प्रतिस्पर्धात्मक रूपमा अगाडि बढ्दै जाँदा उत्कृष्ट 10 हरेक कक्षाका उत्कृष्ट 10 नृत्यतर्फ र उत्कृष्ट 5 चाहिँ गायनतर्फ त्यसमा छानिनेछन् र यो अन्तिम प्रतिस्पर्धा हो र यसबाट चाहिँ नानीहरूसँग जोसँग साँच्चीकै त्यो खुबी छ, इच्छा छ नृत्यको लागि र गायनको लागि, उहाँहरू चाहिँ निखारिएर आउनुहुन्छ र एउटा राम्रो लेभलमा पुग्नुहुन्छ। भोलि स्कुल लेभलमा जाँदा पनि ती नानीहरूले चाहिँ आफ्नो इच्छा लागेको त्यो फिल्डमा चाहिँ आफ्नो उत्कृष्ट प्रस्तुतिहरू राख्न पाउनुहुन्छ त्यहाँनिर, र राख्न सक्नुभएको छ, उहाँहरू सफल हुनुहुन्छ। अब समग्रतालाई हेर्दा कार्यक्रम कस्तो रहने, के अपेक्षा गर्नुहुन्छ?
अत्यन्त उत्कृष्ट छ कार्यक्रमलाई हामीले यो वर्षको अब तिहार एक वर्षमा एकचोटि आउने चाड हो हामीले यो वर्षको तिहारलाई पनि लगभग लगभग बिदा गर्न आँटिसकेका छौँ र अब आउँदा दिनहरूमा आउँदा वर्षहरूमा पनि हामीले यसै गरी कार्यक्रमहरूलाई अगाडि बढाउने नै छौँ र संस्कार र संस्कृतिलाई हामीले जोड्नै पर्छ फेरि पनि र त्यो भन्दै गर्दा अबको यो सांस्कृतिक गतिविधिहरू सकिने बित्तिकै प्रतिस्पर्धाको कार्यक्रमले झन् अझ उत्सुकता अझ हौसला यहाँनिर प्रदान गर्नेछ मन्टेश्वरी स्तरमा यी र यस्ता कार्यक्रमले विशेष गरी के अर्थ राख्छ किन आवश्यक छ सर वास्तवमा समाजलाई बाँध्ने भनेको संस्कार हो संस्कृति हो र संस्कार र संस्कृति नै बलियो भएन भने त्यो समाज बलियो रहन सक्दैन त्यसो हुँदा यो अहिलेका नानी बाबुहरू भनेको त भोलिका समाज हुन् भोलिका विशिष्ट व्यक्तित्व हुन् यिनीहरूले यो बेलामा सिक्न सकेनन् भने कहिले पनि यो कुरा चाहिँ भोलिको दिनमा त्यो ग्रास रुटमा पक्कै पनि देखिँदैन त्यसकारण पनि मन्टेश्वरी बेसबाटै प्रिस्कुल बेसबाटै यस्ता खालका गतिविधिहरू चाहिँ एकदम निरन्तर रूपमा प्रयास गरिनुपर्छ भन्ने हामीलाई लाग्छ अब के जाने के छ विशेष गरी अबका दिनहरूमा ह्याप्पी किड्स मन्टेश्वरी होमले के कुराहरूलाई जोड दिँदैछ सर अबका दिनहरूमा पनि हामीले विगतदेखि नै जसरी कल्चरल प्याटर्नलाई हामीले जसरी फलो गरिरहेका छौँ र त्यो प्याटर्नलाई हामी एकदम निरन्तर गराइराख्नेछौँ र संस्कार र संस्कृतिलाई हामी निरन्तर रूपमा नानी बाबुहरूमा ज्ञान बढाइरहनेछौँ र आउँदा दिनहरूमा अझ नयाँ विशेष प्रोग्रामहरू हामी लन्च गर्नेछौँ कुराकानीको अन्तिममा छौँ अन्तिममा के भन्नुहुन्छ अन्तिममा हामी अत्यन्त सफलताका साथ यो कार्यक्रम आयोजना गरिरहेका छौँ र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद म सम्पूर्ण अभिभावकज्यूहरू हाम्रा विद्यार्थीहरू कर्मचारीहरू सबैलाई म शुभ दीपावली तथा छठ पर्वको शुभकामना भन्न चाहन्छु र आउँदा दिनहरूमा पनि सबैको साथ यसै गरेर रहोस् यही मेरो कामना यो अपेक्षा गर्नुहुन्छ हजुर सर यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ थ्याङ्क यू धेरै धेरै धन्यवाद केटिएम खबर टिमलाई पनि धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू KTMHub.com स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ ह्याप्पी किड्स मन्टेश्वरी होमका फाउन्डर प्रिन्सिपल कृष्ण बोहरा सरसँग र अबको लागि भने KTMHub.com इन्टायर टिमको साथबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु बिदा दिनुहोस् नमस्ते